आलु र सिन्कीको तरकारी कसरी पकाउँदा साथीहरू एकदमै सजिलो तरिका छ। च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। सबैभन्दा पहिले मैले यहाँनिर पेन बसालेको छु अनि त्यसपछि यहाँनिर सिन्कीलाई रुजाएर राखेको छ है साथीहरू। अनि यहाँनिर मैले प्याजहरू भयो सबै लसुनहरू, प्याजहरू, खुर्सानीहरू सबै टमाटर काटेर तयार गरेको छु अनि आलु पनि काटेर तयार गरेको छु। अब पेनमा मैले त्यसपछि त्यहाँनिर तेल राखेर खुर्सानी राखेको छु। खुर्सानी तेलमा हल्का गर्छु। त्यसपछि म दालचिनीको पत्ता पनि राखेको छु। यहाँनिर मैले ल्वाङ सुकमेलहरू पनि राखेको छु। अनि त्यसपछि तपाईँहरूले लसुन पनि राखेको छु मैले। अनि त्यसपछि जिरा पनि राखेको छु। मेथी पनि राख्न सक्नुहुन्छ तपाईँहरूले। अनि एकछिन हल्का रोस्ट गर्छु, एकदमै कम ग्यास गर्नु होला है साथीहरू। अनि डढ्ने सम्भावना हुन्छ। अनि यहाँनिर मैले प्याज राखेको छु। प्याजले पनि थोरै रोस्ट गर्ने थोरै एकैछिन। अनि त्यसपछि एकैछिन चलाएर अनि रोस्ट हुन्छ। त्यसपछि अब यहाँनिर हामीले टमाटर पनि राख्नुपर्छ मिठो स्वादिष्टको लागि। मैले टमाटर पनि यसरी राखेको छु। टमाटर राखिसकेपछि हल्का फ्राई गर्ने एकदमै मिठो हुन्छ है साथीहरू। तपाईँहरूले सिन्की छ, तपाईँहरूले सिन्की बनाएर राख्नुभएको छ मुलाको अथवा काउलीको बन्दाको पनि सिन्की हुन्छ, एकदमै बेस्ट हुन्छ किनभने हामीले त्यसरी राखेका हुन्छौँ। अब यहाँनिर मैले टमाटरहरू भयो यहाँनिर सबै मिक्स गरेर एकछिन पकाइसकेको छु। अनि मैले सिन्की यसमा एड गरेको छु। सिन्की एड गरेपछि हल्का फ्राई गर्ने। सिन्की भन्यो भने त साथीहरू यति स्वादिष्ट हुन्छ कि तपाईँहरू ट्राई गर्नु होला। पक्कै पनि तपाईँहरूसँग छैन भने किन्न पनि पाउँछ, किन्नु होला, लिएर पकाएर खानु होला है यसरी। मैले फ्राई गरेको छु। अब यहाँनिर फ्राई गरिसकेपछि त्यसपछि आलु राख्नुपर्छ। आलु राखेर पनि यसलाई एकछिन फ्राई गर्नुपर्छ। अनि त्यसपछि तपाईँहरूले सुप खाने कि सुप पनि मिठो हुन्छ सिन्कीको, अथवा यतिकै फ्राई गरेर साँडेको जस्तो पनि हुन्छ, त्यसरी पनि खान सकिन्छ भन्ने पनि हुन्छ। तपाईँहरूले कस्तो बेस्ट हुन्छ अथवा तपाईँहरूले कस्तो मनपर्छ तपाईँहरूले आफैले यसरी पकाएर खान सक्नुहुन्छ। पक्कै पनि तपाईँहरूले पकाएर त खानुभएको होला, मैले देखाएको मात्रै हो। तपाईँहरूले अझै यसरी अब मैले आलु एड गरेको छु भनेर। आलु एड गरिसकेपछि अब आलुलाई पनि मजाले भुट्ने। त्यसपछि मसलाहरू राख्नुपर्छ हामीले। अब आलुलाई पनि चलाउने तर पकाउनु चाहिँ पर्छ है साथीहरू। अब सिन्की भुटिसकेपछि अनि आलुलाई पनि भुटिसकेपछि त्यही 5-10 मिनट त छोपेर राख्नु पऱ्यो नि त आगोमा। त्यसपछि मैले मसलाहरू राख्नलाई यहाँ तयार गर्दैछु। स्वादअनुसार तपाईँहरूले अब यहाँनिर नुन राख्नु होला। मैले नुन राखेको छु। अनि अब तपाईँहरूले धनियाँको धुलो पनि राख्नु होला। अनि यहाँनिर मैले खुर्सानीको धुलो पनि राखेको छु। अनि बेसार राखेको छु। त्यसपछि जिराको धुलो पनि राखेको छु। मिक्स मसला पनि राखेको छु। तपाईँहरू राख्नु मन छ भने मिक्स मसला पनि राख्नु होला। राखिसकेपछि यति मैले अब यसलाई भुट्छु। भुटिसकेपछि तपाईँहरूले 10 मिनट छोपेर मजाले पकाउनु होला। एकदमै बेस्ट हुन्छ। पाकिसकेपछि तपाईँहरूले त्यसपछि तपाईँहरूले अब सुप बनाउनु पनि सक्नुहुन्छ। अब यतिकै खान्छु म भनेर त्यसरी पनि खान सक्नुहुन्छ। मैले तपाईँलाई देखाउँछु है अन्तिममा भिडियो स्क्रिन नगर्नुलाई। मैले सुप पनि बनाएको छु नि, एकदमै मिठो हुन्छ है साथीहरू, एकदमै मिठो हुन्छ। आफैले बनाउन सिजन अनुसार तपाईँहरूले लिएर घरमा काटेर अब सिन्की बनाउन सक्नुहुन्छ। केही ठुलो कुरा छैन। तयार भएको छ। मैले हल्का ग्रेभी पनि बनाएको छु। सिन्कीको स्वाद कस्तो हुन्छ अब भातसँग तयार भएको छ साथीहरू। पक्कै पनि तपाईँहरूले ट्राई गर्नु होला।